Então. ए ल ल हुन्छ डिजे मेरा म्युजिक बजादे भनेर गाना दुध न आएर नि किन आएर रे खानु पर्यो नि त अलिक बल गरेर नानी तपाईँको आमाले त खानै सक्नुहुन्न तपाईँको अनि के खुवाउनुहुन्थ्यो यति बाँकी छ नानीले खानु खानुहुँदैछ यति कत्रा भोक लागेछ हिजोदेखि बुबु नआएर है औँला नअड्काउँदा कति दामी छ गुरु तपाईँको हेर्नु त कालो न कालो हुन नि त्यही कालीबुढीका सन्तान राम्रा छौ नि त भइहाल्यो नि यति हेर्नुसम्म जन्मिँदैछ हजुरआमा यस्तो डढेको कोइला जस्तो नाति यस्तो पुरा है त्यो हिरा चम्की जस्तो पेट सफा हुनु पऱ्यो नि त पेट त्यो भित्र काला आन्द्रेहरूका चाहिँ नराम्रा जन्मिन्छन् आफू राम्रो भए पनि क्या आमाको एक्सप्रेसन फेरि आए हाई खै कुरो देखाइदिनु कता उही छोरो त्यो आन्द्रा आन्द्रा देखा नि त आन्द्रा साथी नदेखाउँ आन्द्रा त किन ऊ झुन्डिरहेछ कति दिनमा झर्छ अरे सुक्तै झर्छ आफै अलिक कालो कालो भयो नि हिजोको भन्दा छातीमा चिसो लाग्छ छोरो दिन